प्लिज लाइक एकेडमीलाई सब्स्क्राइब गर्न नभुल्नु होला है, साथै घन्टी बजाउन नभुल्नु होला है। कक्षा 10 नेपाली सीमा सोध्ने प्रश्न नम्बर 1। प्रश्न नम्बर 1 मा जहिले पनि 2 मार्क्सको क्वेसन सोध्ने गर्छ। यसको मोडेल क्वेसन एउटा म यहाँ प्रस्तुत गर्दछु र त्यही अनुसार हामी पढ्नेछौँ। सी मोडेल क्वेसन प्रश्न नम्बर 1। समूह क मा दिएका शब्दका अर्थ समूह ख बाट पहिचान गरी जोडा मिलाउनुहोस्। समूह क शिखर, उत्पीडन, आसमान, हाउगुजी। समूह ख आकाश, डरलाग्दो, भूमण्डल, सताउने काम, चुचुरो, असाधारण। उत्तर समूह क बाट समूह ख को छानेर लेख्ने। शिखरको चुचुरो, उत्पीडन सताउने काम, आसमान आकाश, हाउगुजी डरलाग्दो। यो एकेडमीलाई सब्स्क्राइब गर्न भुल्नु भएको छैन नि। विद्यार्थी भाइ बहिनीहरू, मैले तपाईहरुलाई प्रश्न नम्बर 1 को एउटा मोडेल क्वेसनको उत्तर सहित प्रस्तुत गरेँ। विद्यार्थी भाइ बहिनीहरू, यो क्वेसन नम्बर 1 जहिले पनि नेपाली किताबको पाठ 1 देखि पाठ 16 सम्मको शब्दको अर्थबाट सोध्ने गर्छ। म यो भिडियोमा पाठ 1 देखि पाठ 16 सम्मको सबै शब्दको अर्थ प्रस्तुत गर्न गइरहेको छु। एउटै भिडियोमा सबै शब्दको अर्थ हुने हुनाले विद्यार्थी भाइ बहिनीहरूले किताब पल्टाइरहनु आवश्यक पर्दैन। त्यसैले गर्दा यस पाठमा सबै शब्दको अर्थहरू हामी प्रस्तुत गर्छौं र साथसाथै विद्यार्थी भाइ बहिनीहरूको समूह क मा शब्द दिएको हुन्छ भने समूह ख मा चाहिँ अर्थ दिएको हुन्छ। विद्यार्थी भाइ बहिनीहरूले यो भिडियो हेर्नुभयो भने, यो भिडियो सुन्नुभयो भने विद्यार्थी भाइ बहिनीहरूले समूह क मा भएको शब्दको अर्थ समूह ख बाट सजिलैसँग पहिचान गरी सी परीक्षामा 2 नम्बर प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरूले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशा राखेको छु। शब्दको अर्थ पाठ 1 जन्मभूमि। प्रहर दिन र रातलाई 8 भाग लगाई आउने समय 3 घण्टाको समय याम। स्वजन आफ्ना परिवारका मानिस नातेदार। अहङ्कार आफूलाई सर्वेसर्वा ठान्ने घमण्ड सेखी। हडप्ने अरूको धनमाल वा सम्पत्ति हाकाहाकी लिएर फिर्ता नदिने। दुर्दशा आपद विपद परेको अवस्था, खराब हालत। अपहरण कुनै वस्तु वा व्यक्तिलाई जबरजस्ती उठाएर लैजाने काम। सानचुने सानोतिनो, मसिना। सर्वाधिक सबैभन्दा बढी। परास्त पराजित भएको, हारेको। ताजा आलो बासी नभएको। स्मृति सम्झना, हेक्का। नित्यकर्म दिनदिनै गरिने काम। कुलद्रोही कुल वा वंशकै कुबलो गर्ने। पक्षपाती कुनै एक पक्षमा लाग्ने। योग्य सिपालु जान्ने। कलङ्क दोष कसुर अपजस। प्रतीक्षा कुनै कुराको आशामा रहेको, पर्खाइ बाटो हेराइ। अविस्मरणीय बिर्सन नमिल्ने। क्षितिज चारैतिर पृथ्वी र आकाश जोडिए जस्तो देखिने स्थान वा गोलो परिधि। इन्द्रेणी घामपानी भएको बेला घामको विपरीत दिशातर्फ देखिने 7 प्रकारको रङ हुने। समृद्ध धनधान्य आदिले सम्पन्न। अधीनस्थ अर्काको वंशमा परेको, परतन्त्र। आत्मसात पुरै आफ्नो अन्तर्गत ल्याइएको, कुनै विचार वा सिद्धान्तलाई स्वीकार गर्ने काम। अनुकरणीय सिको गर्न लायक। पाठ 2 सन्तुष्टि। टम्म ठिक्क मिल्ने गरी अघाउन्जेल। गम्म कुनै वस्तु पुरा भरिएको अवस्था। टम्म ओत्न घामपानी आदिबाट जोगाउने गरी छोप्न। मग्न मस्त कुनै विषय वा चिन्तनमा डुबेको, तल्लीन सुखले मातिएको। सीमा सिमाना, साँध। विलास सुखशैल, मोज मजा। मिजाज राम्रो बानी, वचन, शिष्टाचार। इलमी रोजगारमा लागेको, व्यवसायी, उद्यमी। सञ्चिता
जोगाउने काम, सुरक्षा, लान्छना, दोष, निन्दा, सुगन्ध, मिठो बास्ना, सुवास, दुर्गन्ध, सडै गलेका वस्तुबाट आउने खराब गन्ध, नाकले सहन नसक्ने गन्ध, मर्म, आन्तरिक रहस्य, ख्याल, विचार, सोचाइ, ठट्टा, तन, शरीर, जनार्दन, भगवान, ईश्वर, मोचन, बन्धनबाट छुटाउने वा मुक्त गर्ने काम, फगत, खाली, केवल, मात्र। पाठ 3 सन्दुक रुइत। मानचित्र, नक्सा, पृथ्वीका सम्पूर्ण महादेश तथा महासागरको चित्र, विशिष्ट, अरूभन्दा विशेष किसिमको, माथिल्लो तहको, असाधारण, हिम श्रृङ्खला, हिमालय पर्वतका पङ्क्ति, हिमालयका श्रेणी, भूपरिवेष्टित, चारैतिर अरू देशको भूभागबाट घेरिएको वा समुद्री भाग नभएको, गौरव, महान हुनाको भाव वा अवस्था, महत्त्व, महिमा, दुर्गम, मुस्किलसँग मात्र जान सकिने, पुग्न कठिन, मोतीबिन्दु, आँखाको नालीमा जालो पर्ने एक रोग, मोतियाबिन्दु, रुइटेक्टोमी, सन्दुक रुइतले पत्ता लगाएको आँखाको उपचार सम्बन्धी विशेष प्रविधि, अन्तरिक्ष, पृथ्वीको वा अन्य ग्रहको वा नक्षत्रको गुरुत्वाकर्षण शक्तिभन्दा बाहिरको क्षेत्र, शिखर, पर्वतको सबैभन्दा माथिल्लो भाग, चुचुरो, खोच, दुई पहाडका बीचको गहिरो र साँघुरो ठाउँ, ओडार, पहाडको पाखा भित्तामा मानिस वा अन्य जीवजन्तु बस्न हुने किसिमले बनेको खोपाको आकारको खाली ठाउँ, गुफा, सङ्घर्षशील, सङ्घर्षमा लागेको, सङ्घर्षमै जीवन बिताएको, सङ्घर्षले भरिएको, कोसेलीपात, सौगात, उपहार, पोको, कुनै वस्तुहरू भित्रपट्टि हाली झुन्ड्याउन हुने गरी कागज वा कपडा बेरेर बनाएको सानो कुम्लो, क्षयरोग, फोक्सोमा विशेष किसिमका कीटाणुले प्रवेश गर्नाले घाउ भई बिस्तारै रोगी गल्दै जाने प्रसिद्ध रोग, टिबी, भावुक, सुकुमार हृदय भएको, कोमल चित्त, असल वा राम्रो कुराको सोच विचार गर्ने, दृढ, अचल, अडिग, बलियो, दह्रो, प्रवेशिका, उच्च शिक्षा प्रवेश गर्नुभन्दा पहिले लिइने उच्च माध्यमिक तहको परीक्षा, एसएलसी, म्याट्रिक, हृदय विदारक, हृदयलाई छिया पार्ने, मुटु फुट्ला जस्तो ज्यादै दया लाग्दो, ज्यादै दुःख लाग्दो, क्याम्प, कुनै काम सम्पन्न गर्नका लागि सञ्चालन गरिएका अस्थायी शिविर, भयावह, भय उत्पन्न गर्ने, भयानक, भयङ्कर, डरलाग्दो, शल्यक्रिया, चिरफारद्वारा शारीरिक उपचार गरी रोग ठिक पार्ने काम, शल्य चिकित्सा, सङ्कीर्णता, साँघुरो विचार, नीच वा छोटो विचार, सर्वोपरि सबैभन्दा माथिको सबैभन्दा बढी, इन्ट्राओकुलर लेन्स, मोतीबिन्दुका कारण काम नलाग्ने भएको प्राकृत लेन्सको ठाउँमा प्रत्यारोपण गरिने कृत्रिम लेन्स, प्रविधि, कुनै कुराको निर्माण गर्न वैज्ञानिक ढङ्गले काम गर्ने पद्धति, सिप, ढङ्ग वा कौशल, जलबिन्दु, आँखाका नसा सुकेर हुने वंशानुगत रोग, उच्च रक्तचाप, शरीरमा सञ्चार हुने रगतको तीव्र चाप, रक्त सञ्चारको उच्च वेग वा गति, मधुमेह, पिसाबसँगै मह जस्तो केही बाक्लो तरल पदार्थ आउने रोग, चिनी रोग, मधुमेह, पिसाबसँगै मह जस्तो केही बाक्लो तरल पदार्थ आउने रोग, चिनी रोग, चस्मा दोष, आँखा सम्बन्धी रोग वा कमजोरीबाट बची त्यसलाई सुरक्षित तुल्याउन लगाउनुपर्ने, चस्मा नलगाएमा उत्पन्न हुने जटिल समस्या, सुगम, सजिलैसँग पुग्न वा जान सकिने, सहज, विकट, जान वा पुग्न कठिन हुने, डरलाग्दो, दुर्गम, वृत्तचित्र, राष्ट्रिय वा अन्तर्राष्ट्रिय महत्त्वका विषयवस्तुमा आधारित लघु चलचित्र, पलायन, डराएर वा परिस्थितिसँग हारेर भाग्ने काम, आफ्नो ठाउँ वा विचार छाड्ने काम, दृष्टान्त, उदाहरण,
पाठ 4 थाङ्का थाङ्का कागत कपडा आदिमा अङ्कित बौद्ध धर्मसँग सम्बन्धित रङ्गीन चित्र विशेष पौभा अथाह अथाह ज्यादै गहिरो थाहा पाउन गाह्रो पर्ने सौन्दर्य सुन्दरता राम्रो बनाउने तत्त्व सुन्दर हुनाको भाव पर्यावरण वातावरण बहुजाति धेरै जाति भएको बहुभाषिक धेरै भाषा भएको बहुधार्मिक धेरै धर्म भएको बहुसांस्कृतिक धेरै संस्कृति भएको पहिचान चिना जानी कुनै वस्तुको गुण मूल्य आदिको चिनारी समृद्ध उन्नतिशील पञ्चबुद्ध भैरोचन अक्षोभ्य अमिताभ रत्नसम्भव र अमोघ सिद्धि पञ्चबुद्ध भैरोचन अक्षोभ्य अमिताभ रत्नसम्भव र अमोघ सिद्धि महापरिनिर्माण पूर्ण रूपमा प्राप्त हुने मोक्ष बुद्ध दर्शन बुद्धका विचार ज्ञान मान्यता आदि मनोकामना मनको चाहना इच्छा अनिष्ट हानिकारक खराब इच्छा गरे भन्दा उल्टो प्रविधि वैज्ञानिक ढङ्गले काम गर्ने तरिका कमेरो माटो सेतो रङको एक प्रकारको माटो माड कुनै अन्न आदि पकाएर बनिएको लेदो खोले फ्रेम तस्बिर ऐना आदि राख्न बनाएको बार चौघेरा खाइब जान्ने मान्छे विज्ञ स्केच चित्रको प्रारम्भिक रूपरेखा ट्रेसिङ पेपर चित्र उतार्ने पारदर्शी कागज लेप लिप्ने वा पोत्ने वस्तु चन्दन मौलिक मुख्य नवीन अरूको आधार नलिएको आस्था भित्री दिलदेखिको सम्मान विश्वास प्रतीक चिन्ह सङ्केत चिन्हो गुम्बा बौद्ध लामाहरूको ध्यान उपासना केन्द्र चिनो सम्झनाका रूपमा रहने कुनै वस्तु विश्वव्यापीकरण संसारभर फैलाउने प्रक्रिया भूमण्डलीकरण विश्वव्यापीकरण संसारभरि फैलाउने प्रक्रिया भूमण्डलीकरण प्रतिस्पर्धा होडबाजी उछिन प्रवर्धन बढाउने काम सानोबाट ठुलो बनाउने गन्तव्य जान योग्य वा पुग्नुपर्ने ठाउँ आयातित विदेशबाट ल्याइएको अप्राप्य पाउन नसकिने विज्ञ जान्ने विद्वान क्षति नाश पेट्रोलियम पदार्थ पेट्रोल मट्टीतेल डिजेल आदि तैलीय इन्धन पाठ 5 म पनि सक्छु सधैँ जस्ताको त्यस्तै साँचो सयल आनन्दले घुमफिर गर्ने हाँडी घोप्टे प्रवृत्ति सबै आफूले मात्र पाउनुपर्छ भन्ने मान्यता हासिल प्राप्त उपलब्ध अपवाद नियममा नमिल्ने भाषण वक्तृता तिरस्कार घृणा अपमान इच्छा शक्ति केही गरौँ भन्ने चाहना प्रयास मननीय सोच विचार गर्नुपर्ने खालको अपहेलित हेला गरिएको जर्जर चिरा परेको धेरै दुर्बल जीविकोपार्जन जीवन धान्नका लागि गरिने कमाइ दर्शन जीवन र जगतप्रतिको हेराइ वा बुझाइ समाजशास्त्र समाजको अध्ययन गर्ने विषय मानविकी भाषा साहित्य कला दर्शन आदि विषयको अध्ययन गर्ने शिक्षाको शाखा मानविकी भाषा साहित्य कला दर्शन आदि विषयको अध्ययन गर्ने शिक्षाको शाखा पाठ 6 व्यापारिक चिठी उपयुक्त माथि भनिएको माथि बताइएको शीघ्र जतिसक्दो चाँडो छिटोभन्दा छिटो भुक्तानी मूल्य चुक्ता गर्ने काम पेशकी मूल्यको अग्रिम भुक्तानी दिने केही अंश बैना बिल मूल्यपत्र रसिद
सामानको परिमाण र मूल्य खुलाई लेखिने चिरकटो। भवदिए तपाईँको पत्रका अन्तमा नामभन्दा पहिले आत्मीयता वा नम्रता जनाउन प्रयोग हुने शब्द। पाठ 7 प्रत्यागमन। प्रत्यागमन फर्केर आउने काम, फर्कने काम। भोगटे ज्यामिर जातको डल्लो र ठुलो बाक्ला बोक्रा भएको रसिलो र गुलियो जातको फल। हलुवा बेत कडा पात, सेता फुल, राता मजौला खालका गुलिया फल हुने एक रुख। ढुङ्ग्रो भित्रपट्टि खोक्रो भएको बाँस, पाता आदिको नली जस्तो वस्तु। असरल्ल लथालिङ्ग अलपत्र सम्हालिन नसक्ने अवस्थाको। जिलेबी रोटीको सानो प्रकार, जेरी। धितो आसामीले लिएको ऋण सम्बन्धी धन बापत साहु वा धनीलाई तमसुकमा लेखिदिएको घर, जग्गा आदि। बरियात विवाहका बेहुलाका साथ बेहुलीका घरमा जाने आमन्त्रित व्यक्तिहरूको समूह, जन्ती। सियाली नयाँ दुलहीको आगमन हुँदा पूजाको सामान लिएर विधिपूर्वक गरिने आरती। जी आमा हजुरआमा। आँचल पछ्यौरा बरको च्यादर। बरकत मानिस वा अन्य प्राणीमा भएको शारीरिक शक्ति, बल। जजमान कर्मकाण्डको विधान जान्नेको निर्देशनमा पाठ पूजा गर्ने व्यक्ति। तामदान मानिसले मानिसलाई बोक्ने साधन। खर्पन दुवै छेउमा डालाका आकारका भाँडा झुन्ड्याई नोललाई काँधमा हाली माल सामान बोक्ने साधन। बुहारतन बुहारीको काम अभिभारा, बुहारीले गर्नुपर्ने घरधन्दा, घरको पिरलो र सकस। लम्पट सानो खालको पातलो डसना। छिडी तला हुने घरको सबभन्दा तल्लो तला, भुइँ तलो। मुगी मास्का जस्ता पात हुने, पहेँला फुल फुल्ने र लामा कोसाभित्र मसिना दाना हुने एक अन्न। मुङ पूर्वाभास पछि हुने कुनै काम कुरा आदिको पहिले नै देखेको लक्षण, पछि आउने परिस्थिति वा हुने घटनाको पूर्व लक्षण। मालमत्ता माल सामान। लहरी छाना नभएको एक प्रकारको ट्रक। बर्को सानो एकसरो ओड्ने वा पछ्यौरा विशेष, मजेत्रो। दारुण कठोर, कडा, भयानक। कान्तिहीन सौन्दर्यहीन। कोपरा प्राय केटाकेटी वा बिरामीलाई दिसापिसा गराउने पित्तल वा आल्मुनियम आदिको भाँडो। फिक्दानी थुक्ने भाँडो। विभत्स घिनलाग्दो वस्तु, घृणा उत्पन्न हुने, गराउने। बरन्डा घरको मुख्य भागदेखि बाहिरपट्टि गाँसिएको छानासहितको भाग, बार्दली, कौसी। चकला रोटी बेल्ने प्राय बाटुला आकारको काठको सानो चौकी, चकटी। भुङ्ग्रो दाउरा बालिसकेपछिको आगोको ठकढकाउँदो अवस्था, आगोको फिलिङ्गाको थुप्रो। बार्ली बिरामीका लागि तयार पारिएको एक प्रकारको रसयुक्त खानेकुरा। आरोग्य रोग नभएको अवस्था, तन्दुरुस्ती। तारन्तार लगातार, निरन्तर। श्रीहीन शक्ति नभएको, कान्तिविहीन। कृतज्ञ गरेको उपकार नदेख्ने वा नमान्ने, बैगुनी। पाठ 8 वर्षा। वायुपङ्खी हावामा उड्ने पखेटा भएको। विमान आकाशमार्गबाट जाने सवारी, आकाशमा उड्ने यान, वायुयान। घर्सेर। शिखर पहाडको सबभन्दा माथिल्लो भाग, चुचुरो, टाकुरो। गर्जी ठुलो स्वरले गड्याङ गुडुङ गरेर गर्जेर। आसमान आकाश, देवलोक। झिल्को भएको, चमकदार, बिजुली। झिल्का आगोको सानो कण, अग्निकण। अचल चलाउन नसकिने, नचल्ने, पर्वत, पहाड। नीलगाँडा गाढा नीलो रङ, आकाशे रङ। कलिली बनिन्। चदर पछ्यौरा ओड्ने, मजेत्रो, बर्को।
मेघ मेघ बादल आकाशमा जम्मा भएको जलकण। मोतीलुङ मोतीलुङ एक प्रकारको बहुमूल्य सेतो रत्न मिसिएको पोते, माला आदिको गुच्छाको लहर, बिजुली। पोल्टो पोल्टो पोको पार्न प्रयोग गरिने पटुका आदिको फेरो। रतन निधि बहुमूल्य सम्पत्ति। शैल शैल पहाड पर्वत। नतरसुन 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 नडराउन। स्वर्गछाना आकाश। चिर चिर धेरै समयसम्म रहने लामो समय। चकरिँदो चिल आकाशमा माथि माथिसम्म गोलो चक्र बनाएर उड्ने एक हिंस्रक पंक्षी। धुली खोला धुलोमुलो लागेर धमिलो देखिएको खरे खोला। सलिल जल पानी। दौरानमा दगुराईमा। जलदी दुईता समुद्रकी छोरी वर्षा। साम्य समानताको भाव। कारुण्य भाव दयाको भावना, करुणाको भाव। अवनीको पृथ्वीको धरतीको। आनन्द लुट आनन्द लिने काम। सलिल कलिली पानीले गर्दा कलिली बनिएकी। पानीले गर्दा कलिली बनिएकी। गाई गाएर। चपल भएसी चञ्चल उमेर भएकी युवती। दृक बिजुली जस्ता चञ्चल आँखा। तीर्ण घाँसपात दुबो आदिको वनस्पति। हरा हरियो। कबुल गरेर, चाहना गरेर, आशा राखेर। पारावार समुद्र रूपी युवक। प्रभु हृदय शक्तिशाली हृदय भएको। सङ्गीत केली सङ्गीतको प्रेमपूर्ण खेल। घट वर्षा हुँदा आउने आवाज, घैँटाबाट पानी खन्याउँदा निस्कने आवाज। अमित कनिका वर्षाका कणरूपी असीमित कनिका। धरा पृथ्वी धरती। बिटप रुखा हाँगा। गानाको गगन गीत सङ्गीतले युक्त भएको आकाश। बहाड रमाइलो बाढी। सुख जलदी सुखको समुद्र। मुजुर मन मुजुरको जस्तो रमाएको मन। पिच्छ मुजुरको पुच्छर। रङ्गधारे विभिन्न रङ धारण गरेको। पाठ 9 हाम्रो संस्कृति। जीवन बाँच्ने तरिका अनेकन धेरै अनेक। समष्टि उस्तै खालका वस्तुहरूको मेल, समूह, जमात। एकताबद्ध एक भएको। कडी जुक्ति उपाय। आचार संहिता नैतिक नियम लेखेको शास्त्र। एकाकार एक भएको। भिन्न नभएको नछुटिएको। आड अडिने ठाउँ, भरोसा दिने वस्तु। त्रास डर। उन्मुख त्यतातिर फर्केको। हाउगुजी डर लाग्दो। सापेक्षता कुनै कुरासँग सम्बन्धित। ग्रहण लिने वा बुझ्ने काम। ग्रहण लिने वा बुझ्ने काम। प्रामाणिकता प्रमाण पुगेको। अवलोकन ध्यान दिएर अध्ययन गर्ने काम। पारख गुणदोष छुट्याउने काम। पारख गुणदोष छुट्याउने काम। सहमत स्वीकृत। पुर्खा बाबुबाजे पूर्वज। पहिचान चिनारी
समयक्रम समयअनुसार, यथावत जस्ताको तस्तै उस्तै, विगत बितेको समय, आर्थिक प्रणाली उत्पादन वा कमाइको तरिका, रीतिरिवाज पहिलेदेखि चलिआएको चालचलन परम्परा, रहन सहन, लवाइ खुवाइ व्यवहार, सहरीकरण सहर बनाउने काम, अपरिवर्तनशील परिवर्तन नहुने गुण, असीमित सीमा नभएको, परिष्कार शुद्ध पारिएको, सन्दर्भ सिलसिला प्रसङ्ग, संस्कार अवगुण दोष आदि हटाई शुद्ध पारिएको, जन्म मृत्यु विवाह आदि कर्म, समयानुकूल समयअनुसार मिल्दोजुल्दो, वाङ्मय भाषामा लेखिएका ग्रन्थ, अनुसरण कुनै विचार वा व्यक्तिको पछि लाग्ने काम, पालना गर्ने काम, उद्गम स्थल उत्पत्ति हुने ठाउँ, सहिष्णुता सहनशीलता सहने गुण, विकृति खराब कुरा, प्रशय आड भरोसा, विभेद छुट्याउने काम, उत्पीडन पीडा कष्ट सताउने काम, दाइजो विवाहमा दुलहीका बाबुआमाले दुलहीलाई दिने रुपैयाँ कपडा गहना आदि धनमाल, तिलक विवाहमा दुलै पक्षले दुलहालाई दिने धन सम्पत्ति, बलि प्रथा देवी देवताका नाममा पशुहरू काटेर भोग दिने चलन, प्रथा पिता पुर्खाका पालादेखि चलिआएको चलन। पाठ 10 स्थानीयकरण भन्दा विश्वव्यापीकरण बेस। विदेश शत्रुता झगडा डाह, विकासतिर लम्किरहेको, पुँजी धन नगद उद्योग धन्दामा लगाएको सम्पत्ति, रेमिट्यान्स वैदेशिक रोजगारीमा हुनेले स्वदेशमा पठाएको रकम, सङ्कुचित साँगुरिएको खुम्चिएको, नातावाद आफ्ना नातेदारको हितमा काम गर्ने प्रविधि, आफ्ना नाताप्रतिको मोह, कृपावाद आफ्नो चाकरी गर्नलाई हेर्ने प्रवृत्ति, कोसेली वा उपहार, प्रवृत्ति चालचलन आचार विचार, परिवेश ठाउँ समय र वातावरण, सम्वर्धन राम्ररी बढाउने काम, बहुराष्ट्रिय कम्पनी धेरै देशहरूका मानिस मिलेर बनाइएका उद्योग धन्दा, सेयर साझा रूपमा खोलिएको व्यवसायको हिस्सा वा भाग, हिस्सेदारी, अवमूल्यन मूल्य घट्ने काम, समवेदना मित्र वा आफन्तहरूलाई दुःख पर्दा आफूलाई पनि उस्तै दुःख परेको अनुभूति गर्ने काम, निष्प्रभावी प्रभाव वा तेज नभएको, अस्मिता अस्तित्व इज्जत गौरव, लोकतन्त्र बहुसङ्ख्यक जनताद्वारा निर्वाचित प्रतिनिधिले शासन गर्ने शासन व्यवस्था प्रजातन्त्र, वाक स्वतन्त्रता आफ्ना विचार वा धारणा प्रस्तुत गर्न पाउने अधिकार, मानवले पाउने हक तथा स्वतन्त्रता, बालिग मताधिकार निश्चित उमेर पुगेपछि निर्वाचनमा मत हाल्ने र उम्मेदवार हुन पाउने हक, बालक मताधिकार निश्चित उमेर पुगेपछि निर्वाचनमा मत हाल्ने र उम्मेदवार हुन पाउने हक, अन्तर्राष्ट्रिय सन्धि विश्वका विभिन्न देशहरूले पालना गर्ने गरी भएका सम्झौता, अभिसन्धि माथिल्लो तहमा भएको सम्झौता, अर्थतन्त्र अर्थ वा धन परिचालन गर्ने नीति व्यवस्था, लगानी उद्योग वा व्यवसायका लागि गरिएको खर्च, अनुत्पादक उत्पादन नहुने, विलासिता मोजमस्ती र यस आराम दिने, आर्जनमुखी नाफा कमाउने खालको, उपभोक्ता प्रयोगमा ल्याउने वा व्यवहारमा ल्याउने व्यक्ति, उपभोग गर्ने व्यक्ति, एकाधिकार एकलौटी प्रतिस्पर्धा नभएको, मौलिक अरू कसैको आधार नलिएको नयाँ मुख्य, अनि मुख्य, विस्थापित बसिरहेको देश वा ठाउँबाट निकालिएको, हटाइएको, निष्कासित,
अभिनेता अभिनेता रङ्गमञ्च तथा चलचित्रमा अभिनय गर्ने कलाकार सङ्ग्रहणीय सङ्ग्रह गर्न योग्य राख्न लायक संवाहक अगाडि बढाउने फैलाउने परनिर्भरता अरूको भर पर्नु भोगवादी सुखशैल वा मोजमस्ती नै सबै थोक भन्ने मान्यता वा सिद्धान्त भोगवादी सुखशैल वा मोजमस्ती नै सबै थोक भन्ने मान्यता वा सिद्धान्त विसर्जन विदा गर्ने काम टुङ्ग्याउने काम। पाठ 11 लक्ष्मी पूजा। खूब धेरै दिल मन चित्त सूचित थाहा दिएको सूचना भएको उत्सुक कुनै काम कुरो गर्न इच्छा भएको उल्लास आनन्द हर्ष तमाखु डाँठसहित पात कुटेर धुलो बनाएको सुर्तीलाई मसिनो पारी खुदोमा पकाएको वस्तु बेमज्जा नरमाइलो आनन्द नहुने स्थिति रबाफ फुर्ती धाक तडक भडक नासमज जान्ने बुझ्ने शक्ति नभएको मूर्ख सेखी घमण्ड तुजुक आभा प्रकाश चमक प्रतिबिम्ब खाल जुवा खेलमा कौडा हान्ने ठाउँ टन्टा झन्झट अनावश्यक कामको बोझ कौडी थोरै मूल्यको पैसो जुवा खेलमा प्रयोग गरिने गोटी कौडा वाकपट्टु कुरा गर्न सिपालु जितौरी जितेको खुसियालीमा जित्नेले बाँड्ने पैसा आदि जितौरी जितेको खुसियालीमा जित्नेले बाँड्ने पैसा आदि जितौरी उपेक्षा कसैप्रति ध्यान नदिने काम व्यवस्था लापरवाही गम्भीर धेरै गहिरो शान्त गहन जटिल बुझो मुख वा प्वाल टाल्ने वस्तु ठेडी बुझो मुख वा प्वाल टाल्ने वस्तु ठेडी बुझो पञ्चक एकै प्रकारको 5 वस्तुको समुदाय काग तिहारदेखि भाइटिकासम्मका 5 दिन उत्फुल्ल खुसी भएको प्रसन्न राम्रोसँग फुलेको प्यार प्रेम माया निहारी रहिन् गहिरेर हेरिरहिन् काल कोठरी झ्यालखानाभित्रको अँध्यारो कोठा कुनै साँघुरो अँध्यारो ठाउँ टुकी मट्टीतेल हालेर बालिने सानो खालको बत्ती ढक्की चोया आदिले बुनेको फलफुल आदि राख्ने मुख खुल्ला भएको थाल जस्तो भाँडो मग्न कुनै विषय वा चिन्तनमा डुबेको वस्तु मग्न कुनै विषय वा चिन्तनमा डुबेको मस्त स्मृति सम्झना हेक्का सरजाम सामान छुक्की लक्षिणको भाग्यमानी लक्कु एकमाथि अर्को गर्दै खप्टिएर राखेका सिक्का वा रुपियाँको चाङ असीम सीमा नभएको धेरै हलवाई मिठाई बेच्ने पसले बखत समय बेला मौका मुस्कुराहट मुसुक्क हाँस्ने काम स्तम्भित जिल्ल परेको वाल्ल परेको निर्दोषपूर्ण दोष नभएको निस्तब्ध सुनसान चकमन्न अन्तस्करण भित्री मन देखिको ख्याक सहरका पुराना र ठुला घरका अँध्यारा कुनामा बस्ने र तर्साउने भनेको भूत दलिन घरको तल्लो छाप्नका लागि निधालमा तिर्साएर राखेको लामा काठ घरको तला छाप्नका लागि निधालमा तिर्साएर राखेको लामो काठ स्फूर्ति जाँगर फुर्ती व्यथित दुखी निश्वास लामो सुस्केरा गोलमाल जथाभावी तलमाथि कामकुरामा भएको गडबडी आच्छादित ढाकिएको छोपिएको लङ्गर बुर्जा सुरथ पान इट चिड आदिका बुट्टा काटिएका गट्टीहरूबाट खेलिने एक प्रकारको खेल
कल्याङ मल्याङ धेरै मानिस एकैपटक बोलिने आवाज हल्लाखल्ला। पालाचा माटाको सानो कचौरा। शोरगुल कोलाहल। मिहिन मसिनो कमलो मिहिन मसिनो कमलो। किचिमिची किचिएको र मिचिएको। पाठ 12 क्ल्यारा जेटकिन। लोकतन्त्र जनताको मत अनुसार शासन गर्ने राजनीतिक प्रणाली। मानव अधिकार मान्छे भएका कारणले पाउने अधिकार। स्वतन्त्रता कसैको बन्धन वा अधीनमा नरहेको अवस्था। मताधिकार मत दिने अधिकार। सहज सुगम सरल। उन्नत उत्तम। सभ्यता कुनै जाति वा राष्ट्रको सामाजिक भौतिक सांस्कृतिक आदि अवस्था र उन्नति प्रगतिको सम्पूर्णता। चिन्तक विचारक। योद्धा वीर युद्ध गर्ने। सधैँ। प्रेरक हौसला दिने प्रेरणा दिने सचेष्ट गराउने। स्मरणीय सम्झना लायक भुल्न नहुने। आकर्षित भएको। प्रतिबन्धित रोक लागेको। समाजवादी सम्पत्तिमाथि कसैले एकलौटी अधिकार हुन्न र सबै समान हुनुपर्छ भन्ने विचारको अनुयायी। समाजवादी सम्पत्तिमाथि कसैको एकलौटी अधिकार हुनुहुन्न र सबैले समान हुनुपर्छ भन्ने विचारका अनुयायी। निधन मृत्यु। दशक 10 वर्षको अवधि। प्रसिद्धि ख्याति कृति यश। दाम्पत्य पति र पत्नी बीचको आपसी सम्बन्ध। फुकुवा छुटकारा पाएको बन्धनमुक्त भएको। संलग्न कुनै काममा लागेको। पाक्षिक 15 दिनको। पणेता कुनै सिद्धान्त वा मतको सुरुवात गर्ने आविष्कारक। समर्थन कुनै काम वा प्रस्तावमा सहमति जनाउने काम। यातना पीडा वा शास्ति। निर्वासित देश निकाला भएको। होनहार प्रतिभाशाली जेहेन्दार। सार्थक अर्थपूर्ण। अविस्मरणीय बिर्सन नसकिने। स्तुत्य तारिफ गर्न लायक प्रशंसा गर्न योग्य। पाठ 13 जय भुडी। 18 पुराण देवी देवता तीर्थ सृष्टि स्थिति आदिका महात्म्यको वर्णन गरिएका धर्मग्रन्थहरू। हिन्दू समाजमा परम्परादेखि चलिएका मनुष्य देवता दानव आदिका कथा। वेदलाई 4 भागमा बाँडी वर्तमान रूपमा सङ्कलन गर्ने तथा पुराणका रचयिता एक ऋषि। दृष्टान्त उदाहरण परलोक धर्म तथा पुराण अनुसार मरेपछि प्राणीको आत्मा गएर रहने ठाउँ स्वर्ग। देवाधिदेव देवताका पनि देवता शिव विष्णु। मार्क्स राजनीतिक साम्यवाद र दार्शनिक द्वन्द्वात्मक भौतिकवादका प्रणेता जर्मनीका एक प्रसिद्ध विद्वान। अधिष्ठात्री देवतामध्ये सबैभन्दा बढी मानिएको देवी सरस्वती। संहार बिग्रने नासिने र स्वाह हुने काम ध्वंस हत्या। विश्वामित्र क्षेत्रीय वंशमा उत्पन्न भएका एक महर्षि सप्तर्षिमध्ये एक। ब्यारेक सैनिकहरू बस्ने सरकारी घर छाउनी सैनिक शिविर। सदाचारी असल चालचलन वा आचरण भएको। कुम्भकर्ण 6 महिनासम्म सुत्ने भनी प्रसिद्धि पाएको रावणको माइलो भाइ धेरै सुत्ने सुताहा। गोसाइथान रसुवा जिल्लामा पर्ने लामटाम हिमालका काखमा रहेको एक प्रसिद्ध तीर्थस्थल। परचक्री
शत्रु आफन्त बाहेक अर्को व्यक्ति। ठन्डा राम खान नपाएर मरेको वा सकीको भाव बुझाउने। हाउडे आफ्नो काम कर्तव्यमा चासो नराख्ने तर अरूसित लिने वा पाउने कुरामा ठुलो मुख बनाउने। सुरसा पुराण अनुसार नागहरूकी आमा बताइएका रामायण प्रसिद्ध एक राक्षसी दुर्गाको एक नाम। सुरसा पुराण अनुसार नागहरूकी आमा बताइएकी रामायण प्रसिद्ध एक राक्षसी दुर्गाको एक नाम। सुरसा पुराण अनुसार नागहरूकी आमा बताइएकी रामायण प्रसिद्ध एक राक्षसी दुर्गाको एक नाम। भ्याकुर जरामा माटामुनि फल्ने वनस्पति विशेष। पाठ 14 म सडक बोल्दैछु। फन्को एकपटक घुमाई फेरो। ब्लास्टिङ विस्फोटक पदार्थ प्रयोग गरी कडा चट्टान फोर्ने काम। निश्चल हलचल नगर्ने स्थिर। चिप्लेटी केही भिरालो जग्गामा फ्ल्याक धातु आदि राखेर त्यसमा चिप्लेर मनोरञ्जन लिने खेल। चिप्लेटी केही भिरालो जग्गामा फ्ल्याग धातु आदि राखेर त्यसमा चिप्लिएर मनोरञ्जन लिने खेल। चिप्लेटी केही भिरालो जग्गामा फ्ल्याग धातु आदि राखेर त्यसमा चिप्लिएर मनोरञ्जन लिने खेल। कवाज सैनिक तालिम। गिर काठको भकुण्डो। त्रासद दुःखमा अन्त्य हुने दुखान्त। भेल बाढी। अपेक्षा इच्छा आशा चाहना। झुर नराम्रो। रद्दी काम नदिने बेकामे गए गुज्रेको। पाठ 15 टीका। खिन्न दुखी उदास। मुद्रा अनुहार। डिबिया टुकी पानस। बर्ख वर्ष साल। चचहुई पिङ खेल्दा खुसीले भरिने शब्द। बा हजुरबुवालाई सम्बोधन गरिने शब्द। डाक राम्रो खबरको लक्षण। पुर्ने पूर्णिमा देश पस्नु विदेश जानु। चारकुने चारवटा कुना भएको। हंसले ठाउँ छोड्नु चेतना हराउनु। चिरञ्जीवी लामो समय बाँच्ने दीर्घजीवी। रोटी पोल्नु सेलरोटी पकाउनु। नुनको ढिको नोकरी गर्दा इमान्दार हुने काम। पाठ 16 माउजङ बाबुसाहेबको कोट। बिर्ता सरकारलाई तिरो भरो गर्नु नपर्ने गरी प्राप्त भएको जग्गा। क्रोधी रिसाहा। उदण्ड आक्रामक अरूलाई वंशमा राख्न चाहने कडा स्वभावको। जफत अरूको वस्तु नियन्त्रणमा लिने काम। आमचकारी मनपरी बोल्ने जथाभावी गाली गर्ने। रैती दुनिया सर्वसाधारण जनता। मानस मन हृदय। चच्छु आँखा। कदाचित कहिले कुनै कारणले। अजेय जित्न नसकिने। गौरवशाली सम्मानित। विरूप नराम्रो आकृतिको भद्दा कुरूप। उपहास गिल्ला खिसी बदनामी निन्दा। धृष्टता बेशर्मपन निर्लजता। पकज राणाकालमा पश्चिमतिरको कमान्ड गर्ने जर्नेल। पश्चिमतिरको कमान्डिङ जर्नेल। परचक्री अरूको भरमा हिँड्ने। बकस पुरस्कार इनाम। मुक उमेर पुगेपछि पनि बोल्न नसक्ने मौकामा बोल्न नसक्ने। हिन्दुस्तान भारत। कालीगढ हस्तकलाको काम गर्ने व्यक्ति कर्मी।
राजसी राजसी राजाहरूको जस्तो राजसी राजाहरूको जस्तो साध्य साध्य पुरा गर्न सकिने सिद्ध गर्न सकिने महिमा महिमा ख्याति यश प्रशंसा गुरुत्व गुरुत्व गुरु हुनाको भाव महत्त्व गकिलोपना इख इख डाहा रिस इबी ठुल्याई ठुल्याई ठुलो हौँ भन्ने भाव बढाई बढाई बडो हौँ भन्ने भाव बडो हो बडो बढाई बडो हौँ भन्ने भाव केन्द्राकर्षण केन्द्राकर्षण मुख्य रूपमा ध्यान तान्ने परिमेय परिमेय नाप तौल गर्न सकिने सीमित गुरुत्ता गुरुत्ता गुरु हुनुको भाव महत्त्व दौडाहा दौडाहा भ्रमण आफ्ना माताका अड्डाहरू जाँचबुझ गर्न जाने काम मुस्लो मुस्लो आगोको बाक्लो ज्वालो कुहिरो धुवाँ आदिको लहर सखाप नाश सखाप नाश स्त्री स्त्री कपडा सम्याउने वा मिलाउने फलामे साधन बडा हकिम जिल्लाको मुख्य अधिकारी हिफाजत जतन हिफाजत जतन अभिमान अभिमान घमण्ड सेखी दामी दामी धेरै मोल पर्ने र मूल्यवान अन्तर्चिन्तन अन्तर्चिन्तन भित्री सचाइ अन्तर्चिन्तन भित्री सचाइ उनी उनी उनले भनेको खिल्ली खिल्ली मजाक गिल्ला विषाद विषाद सोचेको कुरा नपुग्दा हुने खिन्नता दिगदारी आर्द्रता आर्द्रता पानीले भिजेको चिसोपन कायकल्प परिवर्तन उलटपुलट रफू रफू फाटेको च्यातिएको ठाउँमा राम्ररी टाल्ने सिउने काम उत्कण्ठा उत्कण्ठा जान्ने इच्छा उत्सुकता चौचौ उद्विग्न उद्विग्न छटपटी चिन्तित आकुल व्याकुल कृतज्ञ कृतज्ञ गुण मान्ने गरेको गुण देख्ने उद्वेग उद्वेग हडबडी आवेग छिटो हिँडाइ अविस्मय अविस्मय पक्कापक्की निश्चय नै तीक्ष्ण तीखो तीक्ष्ण तीखो तात्कालिक तात्कालिक तत्कालको औदार्य औदार्य उदारता क्लेश क्लेश पीडा वेदना क्लेश पीडा वेदना वस्तुत साँच्चै वास्तविक रूपमा बडप्पन म ठुलो हुँ भन्ने भाव तन शरीर क्षमाशील माफी दिने स्वभाव परिपालक राम्ररी पालनपोषण गर्ने संरक्षक निर्विकार विकार नहुने खराब नहुने क्षोभ असन्तोष क्रोध रिस आवेग झोक मनमा उब्जने हडबडी आवेग झोक मनमा उब्जने हडबडी प्रसङ्गानुकूल सिलसिला अनुसारको मिल्दोजुल्दो अभ्यस्त दक्ष निपुण अभ्यास गरेको जेब गोजी आघात चोट ठक्कर बेथा प्रलय सर्वनाश विध्वंस सारा संसारकै अन्त्य असीम सीमा नभएको ज्यादा धेरै बेपरवाह प्रवाह नभएको भाव प्रवाह नभएको भाव। हजुरले यस एकाडेमीलाई सब्स्क्राइब गर्न भुल्नुभएको त छैन नि?